भारतीय राजदूतले नेपालमा सरकारको चाहिँ जानकारी निगरानी अथवा चाहिँ सरकारी प्रणालीभित्र नरहिकन नबसिकन स्वेच्छापूर्वक एउटा प्रोजेक्टमा चाहिँ तपाईको 5 करोडसम्म उसले चाहिँ आफ्नो प्रोजेक्ट छानेर चाहिँ पैसा लगानी गर्न पाउने जो चाहिँ 60 सालदेखि चल्दै आछ। सूर्यबहादुर थापाले सुरु गरे, बाबुरामले त्यसको रकम बढाए र त्यो चाहिँ बीचमा चाहिँ रोकिएको थियो चाहिँ म्याद सकिएपछि त्यसलाई केपी ओलीले चाहिँ रिन्यू गरे पहिलो कुरा। र अब भारतीय दूतावासले यहाँ चाहिँ नेपालमा समानान्तर सरकार चलाउने हैन आर्थिक लगानीको नाममा एउटा त्यो महत्त्वपूर्ण घटना छ। दोस्रो चाहिँ तपाईको के देखियो भन्छ भने जस्तो चाहिँ इन्डियन प्रधानमन्त्री चाहिँ के अरे चाहिँ प्रधान सेनापति नेपाल आउने कुरा चाहिँ तपाईको चलिरहेको छ अहिले हैन, कुरा चलिरहेको छ। अब ऊ ती व्यक्ति त्यही प्रधानमन्त्री हुन् जसले चाहिँ यहाँ लिम्पिया धोरासम्मको नक्सा नाम नलिकन चीनको उक्साहटमा पारित गरिएको हो भन्ने कुरो उनले बोलेका थिए हैन, बोलेका थिए। अब ती व्यक्ति चाहिँ लाई मानव सेनापतिको चाहिँ सम्मान दिनुको निम्ति यहाँ चाहिँ बोलाइएको छ हैन, दोस्रो घटना। र अब यस्तै खालका चीजहरू जो सम्बन्ध अलिकति सुधार गर्ने यिनले खोजे जो अगाडि बढिरहेछन् नि, मलाई के लाग्छ भन्छ भने यसको कारण चाहिँ अहिले इन्डिया र चीनका बीचमा बढ्दो तनाव हो मैले बुझेको। किन भन्छ भने मैले पहिले पनि भनेको थिएँ, सायद तपाईसँग पनि मैले भनेको थिएँ, नक्सा चाहिँ अमेरिकन रणनीतिमा पारित गरिएको हो हैन। जस्तो मोदी चाहिँ मोदीको सत्ता अमेरिकनहरूले बनाएको रणनीति अनुसार चीनसँग भिडन्तमा उत्रिएन अथवा रुसको दबावमा पर्यो, चीनसँग सम्बन्ध सुधार गर्दै गयो। किन भन्छ भने दोकलाम घटनापछि यिनका चाहिँ तपाईको अब वुहान बैठकहरू पनि भए, 5 वटा एउटा सहमति सम्झौताहरू पनि भए विभिन्न बुदामा। अब यसबाट रोक्नको निम्ति र इन्डियालाई घेर्नको निम्ति यिनीहरूले नक्सा पारित गराए हैन, इन्डियालाई समात्नको निम्ति। मैले त्यही बेला भनेको थिएँ यो चाहिँ अमेरिकनहरूको निम्ति पारित गरिदिएको हो, तर भूमि लिने प्रक्रिया अगाडि बढाउन नि यिनीहरू, मैले त्यो बेला भनेको थिएँ। अब अहिलेसम्म त्यही देखिएको छ, भूमि फिर्ता चाहिँ नलिने, त्यो पहल नगर्ने, नक्सा पारित गर्ने, अर्को शक्तिको निम्ति चाहिँ इन्डियासँग खेल्ने एउटा चाहिँ मुद्दा बनाइदिने। अब यो बीचमा के भयो, त्यसमा परिवर्तन के आयो भन्छ भने जस्तो अब यो चाहिँ गलवान घाटीमा अब यो गएको चाहिँ केही महिना अगाडि जो चिनिया र चाहिँ इन्डियन सैनिकका बीचमा चाहिँ भिडन्त भयो र 20 जना इन्डियन सैनिक मारिए, त्यसपछि इन्डिया र चीनका बीचमा ठुलो तनाव बढिरहेको छ र अहिले दुवै देशले आफ्ना युद्धक विमानदेखि लिएर मिसाइलहरू र सेनाहरू चाहिँ पुरै सीमामा केन्द्रित गर्ने चाहिँ प्रक्रिया अगाडि बढेको छ। इन्डियाले पनि अरुणाचलदेखि चाहिँ लद्दाखसम्म पुरै सेना बढाउँदैछ। अब चीनले पनि चाहिँ सेना बढाइरहेको छ र कुनै पनि बेला युद्ध भड्किने हो कि भन्ने आशंका बढिरहेछ। इन्डिया अहिलेसम्म चाहिँ कस्तो छ भन्छ भने चीनका विरुद्धमा एउटा प्रोपोगन्डा चाहिँ ठुलो प्रोपोगन्डामा उत्रेको छ र प्रोपोगन्डा मात्रै होइन कि जस्तो चाहिँ अमेरिकाको नेतृत्वमा बनेको क्वाड भयो जस्तो सुरक्षा सन्धि छ, क्वाडदेखि लिएर इन्डो पेसिफिक सबैतिर इन्डिया अलिकति बढी संलग्न हुँदै गएको छ। अब यो कुरा चाहिँ अमेरिकनहरूको निम्ति एउटा सकारात्मक चाहिँ परिवर्तन हो, किन उनले चाहेको त्यही थियो, इन्डिया चाहिँ चीनसँग भिड्दियोस् र एसियामा युद्ध भड्कियोस् र चाहिँ आफ्नो जो चाहिँ मरणासन्न अवस्था छ नि अहिले आर्थिक राजनीतिक रूपमा जो कमजोर हुँदै गएको छन् नि, यसलाई रोक्न सकियोस् भन्ने चाहिँ उनीहरूको रणनीति। त्यसमा इन्डिया अलिकति अनुकूल हुँदै गएपछि उनले यहाँका दलाललाई के भने त भन्छ भने इन्डियासँगको सम्बन्ध अलिकति मत्थर पार हैन, अहिले हाम्रै अनुकूलमा गइरहेछ, अनुकूलतामा गइरहेछ, अलिकति मत्थर पार भन्ने कुरो भनेपछि त्यो गलवानको घटनापछि केपी ओलीले इन्डियासँगको सम्बन्ध सुधार गर्न खोजेका छन् हैन, अमेरिकनहरूको डिजाइनमा। मैले अघि भने त्यसको एउटा कदम इन्डियन दूतावासलाई चाहिँ लगानी गर्न दिएको छुट भयो हैन, त्यसको दोस्रो कदम चाहिँ त्यहाँको प्रधान सेनापतिलाई यहाँ मानार्थ पद दिनु बोलाइएको निमन्त्रणा भयो। अब त्यसपछि अब त्यही आडमा हैन जस्तो इन्डियासँग अलिकति नर्मलाइज गर्दछ नि सम्बन्ध, अब उतातिरबाट अलिकति बलियो भएको हुनाले हैन, अब यिनी घटनाहरूले इन्डियासँगको चाहिँ मोदीसँगको भनौँ मोदीसँगको चाहिँ तपाईको अब द्वन्द्वलाई अलिकति मत्थर पारेको कारणले केपीले आफू अलिकति बलियो भएको महसुस गरेका छन् अहिले र त्यो कारणले उनले पार्टीभित्र जबरजस्ती पेल्दैछन् हैन। जस्तो यो राजदूतहरू नियुक्ति जस्तो तपाईको उनको पार्टीभित्र एउटा छलफल भएर सहमति भएर पार्टी चाहिँ पुष्पकमलले चलाउने
सरकार केपीले चलाउने भनेर सहमति भएको 2 दिन पनि बितेको छैन। उनले युवराज खतिवडा लगायत चाहिँ राजदूत नियुक्त गर्दै बिना सल्लाह हैन। अनि चाहिँ तपाईको के रे 6 नम्बर प्रदेशमा अविश्वासको प्रस्ताव गयो हैन। अनि त्यसपछि अहिले चाहिँ मन्त्रीहरूको नियुक्ति भयो। भनेपछि अब यो सारा चित्रको के हो भन्छ भने जस्तो अन्तर्राष्ट्रिय शक्तिहरू नेपालको भूराजनीतिभित्र जुन शक्तिले जुन ग्याङ पालेको छ अब त्यो आफ्नो ग्याङलाई सुदृढ गर्ने उनीहरूका बीचको पनि तपाईको प्रतिस्पर्धा हो र उनीहरू बीचमा पनि ध्रुवीकरण छ। जस्तो केपी पार्टीभित्र जो बलमिचाइ गरेर बनिरहेछ नि पार्टीभित्र सहमति नमान्ने सहमति गर्ने नमान्ने हैन। अब उनीहरूलाई अल्मल्याउनुको निम्ति सहमति गर्ने त कार्यान्वयन नगर्ने अब त्यो दाउपेच चाहिँ सबै शक्ति केन्द्रहरूले खेलिरहेका छन् अहिले बाहिरका। त्यसकारणले यो पछिल्लो कालमा मैले के देख्छु भन्छ भने जस्तो केपी ओलीले एकातिर चाहिँ पार्टीभित्रै पनि ध्रुवीकरण बढाउने र त्यसपछि चाहिँ तपाईको आफ्नो चाहिँ हातमा अलिकति पावर चाहिँ सेन्ट्रलाइज गर्ने हैन। शक्ति चाहिँ अलिकति बढी सुदृढ चाहिँ आफ्नो हातमा गर्ने खालको देखिन्छ। जस्तो चाहिँ तपाईको अर्थमन्त्रीमा पौडेललाई ल्याइयो हैन। उनकै ग्याङका मान्छे हुन् पहिलेदेखि। जस्तो रक्षा मन्त्री उनले आफ्नै हातमा राखेका छन् अहिले हैन। किन भन्छ भने सम्भवतः उनले सोचे अनुसारको मान्छे भएन भने उनी नै पनि राख्न सक्छन्। र अर्को मलाई के लाग्छ भन्छ भने सायद त्यो इन्डियन सेनापतिको भ्रमणलाई धेरै महत्त्वपूर्ण देखाउनुको निम्ति त्यो अवधिसम्म केपीकै हातमा त्यो रहन पनि सक्छ हैन। अर्को मान्छे नियुक्त हुने नगर्न पनि सक्छन् उसको सम्मानको निम्ति। अब त्यसकारणले गर्दाखेरि अहिलेको जस्तो जो वैश्विक जो चाहिँ ध्रुवीकरण छ नि तपाईको जो लडाईँ छ अहिले विश्वव्यापी रूपमा जो बढिरहेको छ नि अहिले एउटा के अरे बहुकेन्द्रीय खालको जो द्वन्द्व अगाडि बढिरहेछ। अब त्यसको असर पनि यहाँ विभिन्न दलहरू अथवा दलभित्रका विभिन्न ग्याङहरूमा त्यो बढिरहेछ। यिनीहरूभित्रको यो समस्या कहिले पनि सुल्झिने समस्या होइन। मैले पहिले पनि भनेको थिएँ जस्तो एमाले माओवादी अथवा चाहिँ माधव नेपाल प्रचण्ड केपी ओलीका बिचमा हामीले जो देख्छौँ नि अहिले मात्र होइन तपाईँको यो यिनको एकताको नाटकै पालादेखि जुन देखिरहेछौँ अब यो न सुल्झिने कुरा हो न त्यो एकता भएको हो न चाहिँ अब त्यहाँभित्र उठेका कुराहरू सुल्झिने कुराहरू हुन् किन त खेल मात्रै हुन्। त्यसकारणले अब देशको सिम्टम एउटा के हो भन्छ भने विदेशीहरूले नेपालमा एउटा अलिकति फासिस्ट कालको सत्ता नभइकन अब आफ्नो योजना अगाडि बढाउन चाहिँ सायद सकिँदैन भन्ने खालको एउटा चाहिँ टुङ्गोमा पुगेको चाहिँ मैले देख्छु र केपी ओलीलाई त्यो दिशातिर अगाडि बढाउन खोजिएको जस्तो मलाई लाग्छ। र अब अहिलेको अवस्थामा तपाईँको यो प्रचण्ड माधव नेपाल समूह जो निरीह जस्तो देखिरहेछ नि अब यसका पछाडिको कारण के हो भन्छ भने जस्तो केपी ओलीले अहिले चाहिँ इन्डियनहरूका आधारभूत आवश्यकताहरू खुरुखुरु पुरा गरिदिए हैन गरे नि त। जस्तो चाहिँ राजदूतको कुरा गरेँ मैले दूतावासलाई खर्च गर्ने कुरा त्यो मात्र हैन उनले आफूले पारिदिएको नक्सा चाहिँ पुस्तकमा छाप्न पनि रोके हैन। स्कुलका पुस्तकमा जो छाप्दै थियो त्यसलाई पनि रोके त्यो वितरण नगर्नु भने। प्रधान सेनापतिलाई बोलाएर सम्मान गर्दैछन्। यति भएपछि त अहिले तुरुन्तै इन्डियनहरूले फेरि चाहिँ केपीलाई त चिराउँदैनन् उनको काम त सुरु गरे। त्यसकारणले गर्दाखेरि अहिले पश्चिमा इन्डो पश्चिमा भन्नुस् न इन्डो पश्चिमा दुवै केन्द्रको तर्फबाट अब केपीको विकल्प खोज्नु हुन्न भन्ने हिसाबले केपीलाई अगाडि बढाउने र चाहिँ यो सत्तालाई बढी फासिस्ट र बढी चाहिँ तपाईको एउटा बर्बर बनाउने दिशातिर अगाडि बढाउने लक्षणहरू देखिँदैछन्। किन इन्डिया समेत मिल्यो भने त चाहिँ अब त्यो सम्भावना बढी भयो हैन। त्यसकारणले गर्दाखेरि मलाई के लाग्छ भन्छ भने केपी ओलीको यो गतिविधि जो हामीले देखिरहेछौँ नि यो देशमा यो अझ बढ्ने यो फैलिएर बिस्तारै विभिन्न क्षेत्रमा जस्तो लकडाउन लगाउने त्यो तयारी चलिरहेछ हैन। किन माफियाहरूको चाहिँ पुरै डिजाइनमा काम गरिरहेका छन् यिनीहरू लकडाउन लगाउने जस्तो चाहिँ यो बडो नाटक हिसाबले बिना चाहिँ तपाईको वतन बिना ठेगाना हैन मान्छेहरूका चाहिँ के अरे फर्जी नामहरू तपाईको लिस्ट बनाएर हैन मैले स्वास्थ्य मन्त्रालयबाट कसैबाट पाएको सूचना तिनी मान्छेहरूका ठेगाना केही पनि छैनन्। कोरोना लागेको अनि मान्छेको सूची मात्रै छ काल्पनिक नामहरूको सूची छ। अनि दिनको 5000 6000 7000 बढ्यो भन्ने अनि त्यसपछि अब ठेक्न सकिन्न अब यो चाहिँ महामारीको रूपमा अगाडि बढ्यो भन्ने लकडाउन लगाउने। अब यो सबै योजनाहरू पश्चिमाहरूको डिजाइनमा काम गर्दै आएका छन् भन्ने कुरो त अब यो 2.5 वर्षदेखि सबै नानी रूपमा सतहमा आएको छ हैन। त्यसमा अहिले प्लस नयाँ कुरो के हो भन्छ भने पश्चिमाहरूले अहिले चाहिँ केपीलाई आशीर्वाद
दिएर जानुपर्छ भन्ने कुरामा चाहिँ इन्डियनहरूलाई पनि अलिकति सहमत गराएको, इन्डियन भन्नाले मोदीहरूलाई अलिकति सहमत गराएको र त्यो सहमति गरे बापत उनीहरूका केही काम केपी ओलीले गरिदिनु पर्ने हैन। अब त्यो प्रावधान अथवा त्यस्ता खालका सौदाबाजी अन्तर्गत अहिले जसका विरुद्धमा चाहिँ ठुलो राष्ट्रवादी भनेर चाहिँ गरे नि त, यिनले जस्तो राम जन्मभूमिका कुरा उठाए, नक्साका कुरा उठाए हैन, अब सांस्कृतिक उपनिवेश भने हैन, अब के अरे चाहिँ अब अनि तिनी मान्छेले यहाँ चाहिँ इन्डियन राजदूतले चाहिँ सरकारको जानकारी बिना आफै प्रोजेक्ट रोजेर आफै खोजेर मनपरी चाहिँ खर्च गर्ने पाउने भने त यहाँ त अर्को सरकार छ नेपालभित्रै इन्डियन सरकार पनि छ जो यहाँको सरकारको कन्ट्रोलमा छैन। त्यो अधिकारसम्म जब दिन्छ भने हैन, त्यो कति तल गिरेर चाहिँ देश विरुद्ध चाहिँ तपाईँको सौदाबाजीमा लागेको छ भन्ने कुरा देखिन्छ। त्यसैले अहिले यो पछिल्लो डेभलपमेन्ट विकास के हो भन्छ भने केपी ओलीलाई इन्डो पश्चिमा हैन, इन्डो अमेरिकी विशेष गरिकन इन्डो अमेरिकी दुवै केन्द्रबाट केपीलाई अब साझा एउटा उम्मेदवारको रूपमा चाहिँ अगाडि बढाउने सम्भावना बढी छ। र अब यो सम्भावना बढी किन छ भन्छ भने सायद उनीहरूले अब यतिको काम अथवा यति निकृष्ट ढङ्गले, यति बर्बर ढङ्गले हैन, यति नाङ्गो ढङ्गले, भद्दा ढङ्गले हैन, जस्तो लुट हैन, डकैती, भ्रष्टाचार, करप्सन हैन, नकसेका कुरा सुन्छन्, नकसेका चाहिँ न आफ्नो बेइज्जतीलाई महसुस हुन्छ, दण्डहीनता आदि इत्यादि जति चिज छन् नि, यो चिजलाई चाहिँ सायद बढाउन सक्ने त्यस्तो खालको मूर्ख, त्यस्तो खालको चाहिँ तपाईँको एउटा हठी र एउटा चाहिँ तपाईँको संवेदना शून्यता भएको एउटा उपयुक्त पात्र अहिले केपी भन्दा अर्को छैन भन्ने निष्कर्षमा यिनीहरू पुगेको जस्तो मैले देख्छु। र उनीहरू पुगेको र अर्कोतिर इन्डियनहरूलाई पनि समस्या के हो भन्छ भने अमेरिकनहरूलाई अलिकति नर्मलाइज नगरिकन हैन, अथवा अमेरिकन इन्ट्रेस्टमा अलिकति नझुकिकन नेपालमा काम गर्न अब इन्डियनहरूलाई गाह्रो भयो, त्यो महसुस गरे। किन भन्छ भने नेपाल पछिल्लो कालमा के भयो भन्छ भने चाइनिज र चाहिँ तपाईँको अमेरिकनहरूको एउटा फ्रन्ट, सिधा देखिने फ्रन्ट भयो हैन। जस्तो एमसिसीको घटनापछि त अहिलेसम्म हामी के सोध्थ्यौँ त भन्छ भने पश्चिमाहरू चाहिँ इन्डिया मार्फत यहाँ नेपालमा खेलिरहेका छन् भन्दै आएका थियौँ र त्यो हो भने आफू देखिँदैनथे, आफ्नो एजेन्डामा इन्डिया परिचालन गर्थे। तर एमसिसी पछि अलिकति दृश्य बदलियो र के भयो भन्छ भने पश्चिमाहरू सिधै चाहिँ रोल खेल्न थाले। यसले गर्दाखेरि चाहिँ टक्राउ चाहिँ चिनिया र पश्चिमाहरूको अमेरिकनहरूको सिधा सिधा देखा पर्यो नेपालमा हैन। पश्चिमाहरू पनि त्यही आए र इन्डियनहरू ओझेलमा परे र इन्डियन भूमिका कमजोर हुँदै गएको छ नेपालमा अन्तर्राष्ट्रिय कोणबाट हेर्दाखेरि हैन। हाम्रो आफ्नो कोणबाट हेर्दाखेरि सबभन्दा बढी सत्ताको देश सिमाना जोडिएको हुनाले हामीलाई त्यो नै चाहिँ मुख्य लाग्छ र हो पनि। तर टोटल अन्तर्राष्ट्रिय चाहिँ राजनीतिको कोणबाट हेर्दाखेरि इन्डियाको भूमिका त चाहिँ कमजोर भयो। अब जस्तो अमेरिका र चिनको कन्फ्रन्टेसन जो द्वन्द्व हुन्छ नि, त्यसका अगाडि त उनीहरू त मिनिमाइज भएर गए हैन, न्यून भूमिका भयो उनीहरूको। अब त्यो सायद उनीहरूले महसुस गरिकन अब यो चाहिँ यसलाई उल्टाउन अब हामीलाई गाह्रो छ। त्यसैले गर्दाखेरि नेपालमा अब हामीलाई अलिकति आफ्नो भूमिका अलिकति चाहिँ अगाडि बढाउनुको निम्ति अमेरिकनकै मान्छेहरूसँग अलिकति सौदाबाजी नगरिकन हुँदैन कि भन्ने खालको निष्कर्षमा उनीहरू पनि पुगेको हुनुपर्छ हैन। यो केपी ओलीसँग जो सम्बन्ध सुधार गर्न खोजिरहेछन् नि, यसका पछाडि चाहिँ त्यो इन्डियनहरूको एउटा मजबुरीको बाटो पनि मैले देख्छु। एउटा त मैले भने त्यो अमेरिकनहरूको खेल पनि हो, किन इन्डिया जुन दिनसम्म चीनको विरुद्धमा कुर्लिरहेको छ हैन, चीन मात्र हैन रुससँग पनि सम्बन्ध बिग्रिरहेछ। जस्तो चाहिँ तपाईँको हतियार आयात गर्ने कुरामा रुसले बारम्बार चाहिँ कूटनीतिक रूपमा चेतावनी दिइरहेछ इन्डियालाई हैन, तर इन्डियाले किनिरहेछ हैन। त्यो मात्रै हैन, उसको चाहिँ अर्को के देखिन्छ भन्छ भने जस्तो इरानसँग तेल बन्द गर्नको निम्ति अथवा चाहिँ अब जो चाहिँ अहिले चाहिँ अमेरिकन विरोधी भनेर खाडीमा चिनिन्छन् ती देशहरूसँग चाहिँ तेलको कारोबार बन्द गर्नको निम्ति इजरायलको पहलमा अब यो चाहिँ तपाईँको के अरे लेबनान भयो, साउदी अरब भयो र त्यसमा इजरायल पनि सामेल छ। यिनीहरू मिलेर एउटा अरब पाइपलाइन, तेलको पाइपलाइन बनाउँदैछन्, जुन पाइपलाइन चाहिँ तपाईँको सिरियासम्म पुगेर अनि त्यो घुमेर चाहिँ तपाईँको इन्डियासम्म ल्याउने तयारी छ उनको। अब त्यहाँ इन्डियालाई उनीहरूले सामेल गरिरहेछन्। त्यसको कारण के हुन्छ भने अब विश्वको बजारमा विशेष गरिकन एसियातिर जो चाहिँ तपाईँको जस्तो इरानको तेल अथवा चाहिँ कतारको तेल अथवा चाहिँ तपाईँको के अरे सिरियाको तेल जो चाहिँ तपाईँको आउने गर्थ्यो नि, त्यसलाई ब्लक गर्नुको निम्ति उनले समानान्तर अर्को तेल लाइन बनाइरहेछन् र अब त्यो लाइनसँग इन्डिया जोडिएको छ। अब यो सबै कारणले गर्दाखेरि अहिले चाहिँ उनीहरूको अमेरिकनको रणनीति के हो भन्छ भने
इन्डियालाई अहिले चाहिँ ठ्याक्कै चाहिँ भट्काइहाल्ने बिस्काइहाल्ने काम चाहिँ गर्नुहुन्न। किन भन्छ भने ऊ ट्र्याकभन्दा पुरै बाहिर गइसकेको छैन हैन। त्यसकारणले उनको रणनीति उसलाई प्रोत्साहन पनि गर्ने र यदाकदा उसलाई चाहिँ आतंकित पनि पार्ने उनको दोहोरो रणनीति छ हैन। अब उसलाई आतंकित पार्ने मुद्दा चाहिँ जस्तो लिम्पियाधुरा नक्सा भयो, त्यस्तै एउटा काश्मीरमा जन्मसङ्घको मुद्दा छ 1948 मा पारित भएको हैन, त्यो न खारेज हुन्छ न जन्मसङ्घ हुन्छ। उनलाई जुन बेला चाहियो त्यो बेला जन्मसङ्घको कुरा गर्छन्। जस्तो रुससँग मिलेको थियो चाहिँ शीतयुद्ध कालमा, त्यो बेला पुरै अमेरिकनहरूले चाहिँ जन्मसङ्घको कुरा गरे। अब सोभियत सङ्घको विघटनपछि इन्डियनहरू अमेरिकन कित्तामा गएपछि जन्मसङ्घको कुरा बन्द गरे काश्मीरमा, र काश्मीरमा इन्डियनहरूको दमनलाई उनीहरूले मौन भएर समर्थन गरिरहेछन्। अब उनको यो दोहोरो रणनीति अन्तर्गत यो पछिल्लो कालमा नेपालको भू राजनीतिलाई चीनका विरुद्ध कसरी इन्डो अमेरिकन रणनीतिको एउटा साझा एउटा पोइन्ट बनाउने, त्यो थलो बनाउने भन्ने कुरामा अलिकति उनीहरूको बिचमा समझदारी विकास भएको छ र त्यसैको प्रतिबिम्ब, त्यसैको छायाको रूपमा केपी ओलीका केही गतिविधिहरू अगाडि बढेका छन्। मैले नयाँ विशेषता दिएको यो पछिल्लो पटक।